Hello everyone, Namaste, kesa tapai haru lai khabar swagat chha tapailai Nepal Era ma aaja pani ma sanga dherai interesting news and updates haru tesa le video lai end sam herdinu hola ra channel lai subscribe garnu hola if tapai haru naya hununcha bhane ya channel lai subscribe garnu bhayeko chha bhane daily gaming news and updates ko lagi raiti bhande aaja ko video start garam. आजको हाम्रो फर्स्ट अपडेट नै कुरा गरौ मैले एउटा हिजो पोल राखेको थिएँ जसमा तपाईलाई मैले सोधेको थिएँ तपाईहरुको फेभरेट एयरड्रप वेपन कुन हो र म्याक्सिमम ले MK14 लाई भोट गर्दिनु भएको छ र बाकी सबै गन्स को कति रेटिङ आको छ कति परसेन्टेज आको छ तपाईहरु स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ हाम्रो नेक्स्ट अपडेट छ पेम्बल साउथ एशिया वीक 3 डे 1 को ओभरल स्ट्यान्डिङ को तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले नम्बर 1 मा रहेको छ T2 क्यासी नम्बर 2 मा रहेको छ भेनम लेजेन्ड्स र नम्बर 3 मा रहेको छ फ्युचर स्टेशन्स र बाकी सबै टिम्स को ओभरल स्ट्यान्डिङ तपाईहरु स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ Also, Mr. Hyozu react on the box. He ramro performance boy. So, elementary so test man, wale button box. So, Mac custom 10 AI just to boy bane. Rafni Instagram story me react on the box. Theo. अब हामी कुरा गरौ हाम्रो नेक्स्ट अपडेट को जुन चाहिँ रहेको छ PMGC को तर्फबाट र PMGC मा जुन पहिला 20 वटा स्लट डिवाइड भइएको थियो सबै रिजन मा र अहिले इन्क्रीज गरेर 24 बनाएको छ र दुईटा स्लट भनेको छ अमेरिका रिजन र इमे रिजन लाई दिइसकेको छ र त्यो दुईटा स्लट मा इन्भाइट गरिएको टिम भनेको छ कोनिना पावर अल्फा 7 स्पोर्ट हो र उहाँहरुलाई लट्स अफ कंग्रेचुलेशन्स र बाकी दुईटा स्लट भनेको छ चाइना रिजन र एसिया रिजन लाई जाने भनेर भनेको छ रुमर अनुसार चाहिँ टिम सिक्रेट र आरएनजी भने टिम इन्भाइट हुने वाला भनेर भनिएको छ र आई होप एउटा स्लट भनेको चाहिँ साउथ एशिया रिजन मा पनि आओस् अनि तीनटा स्लट होस् भनेर मेरो होप्छ र तपाईहरुलाई के लाग्छ दुईटा बाकी रहेको स्लट कुन रिजनमा जान्छ आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ हाम्रो नेक्स्ट अपडेट रहेको छ बेरोजगारी गेमर्स को तर्फबाट बेरोजगारी गेमर्स ले 3 डे को लाइभ स्ट्रीम गर्नु भएको थियो च्यारिटी स्ट्रीम फर सियोना सिस्टर र उहाँले कलेक्ट गर्नु भएको अमाउन्ट डोनेट गरिसक्नु भएको छ 30500 फर सियोना सिस्टर को लागि सो युज एप्रिसिएसन टु बेरोजगारी गेमर्स अब हामी कुरा गरौ हाम्रो नेक्स्ट अपडेट को जुन चाहिँ रहेछ क्लाउड 9 को तर्फबाट क्लाउड 9 ले चाहिँ आफ्नो PUBG मोबाइल को टिम डिसबैन्ड गर्दिसकेको छ र आगामी दिनमा हामीलाई यो क्लाउड 9 को लाइनअप देख्न मिल्दैन क्लाउड 9 को लागि खेलिरहेको सो ऑल द बेस्ट टु ऑल प्लेयर्स दैट वेयर प्लेइंग फ्रॉम क्लाउड 9 अझ क्लाउड 9 को कुरा गर्नु पर्दाखेरि उहाँहरुले चाहिँ भ्यालोरेन्ट को रोस्टर अपडेट दिनु भएको छ कोरिया को लागि सो तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यसको अपडेटमा न्यू प्लेयर एडिशन भएको छ अब हामी कुरा गरौ हाम्रो नेक्स्ट अपडेट को जुन चाहिँ रहेछ PC को तर्फबाट र PC जुन चाहिँ 13 नोभेम्बर देखि स्टार्ट हुने वाला छ चाइना मा त्यसको चाहिँ स्क्रिम्स हेरु स्टार्ट भइसकेको छ डे 1 को स्क्रिम्स हिजो देखि स्टार्ट भयो र KOG को प्ले लिस्ट स्टोरी नि शेयर गरेको थियो र यो स्क्रिम्स भनेको चाहिँ कतै पनि टेलिकास्ट हुँदैन लाइभ टेलिकास्ट केही पनि हुँदैन सो तपाईहरुले यो हेर्न मिल्दैन सो तपाईहरुलाई कतिको एक्साइटमेन्ट छ PC को मेन इभेन्ट जुन 13 नोभेम्बर देखि हेर्न मिल्छ तपाईहरुले त्यसको लागि कति एक्साइटमेन्ट छ आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा लेख्दिनु होला अब हामी कुरा गरौ हाम्रो नेक्स्ट अपडेट को जुन चाहिँ रहेछ MrHyozu को तर्फबाट MrHyozu ले चाहिँ पोस्ट 45 म्याचेस एउटा मात्र एलिमेन्ट्री को चिकन खाएको थियो बल्ल तल्ल र त्यसमा के रियाक्ट गर्नु भएको छ न्याङ को लाइभ मा तपाईहरु आफै अगाडि सुन्न सक्नुहुन्छ खाएपछि कस्तो लागिरहेको छ के हैन केटाहरु म बल्ल तल्ल चिकन खाएको हाइट मा कसम केटाहरुलाई त मा कसम किल छ भन्दा नि अह पिक गर्ने हैन केटाहरु भित्रै बस चिकन खाएर जाने भने बल्ल अझ MrHyozu ले चाहिँ एलिमेन्ट्रीको परफर्मेन्स राम्रो हुनुको रिजन भनेको चाहिँ ओरेन्ज को एडिसन रहेको र ओरेन्ज एउटा एक्सपीरियन्स प्लेयर भएर चाहिँ परफर्मेन्स पुल गर्न सकेको एलिमेन्ट्रीको भनेर उहाँले बताउनु भएको छ र न्याङ चाहिँ सायद धेरै नै हातिनु हुन्थ्यो भनेर उहाँले बताउनु भएको छ अझ MrHyozu लाई चाहिँ धेरै जनाले सोध्नुहुन्छ तपाईहरुले कि MrHyozu कहिले देखि लाइभ आउनुहुन्छ भनेर त्यसमा रियाक्ट गर्दै MrHyozu ले बताएको छन् कि उहाँ PMPL सकेपछि लाइभ आउने छन् हाम्रो नेक्स्ट अपडेट छ पेन एलिमेन्ट इन्भी को तर्फबाट पेन एलिमेन्ट इन्भी ले चाहिँ हिजोदेखि आफ्नो युट्युब च्यानलमा लाइभ स्ट्रिम गर्न स्टार्ट गर्न थाल्नु भयो तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ र उहाँलाई चाहिँ बब्लु को टिन वुल्फ ले पनि रेट गर्नु भएको थियो उहाँको युट्युब च्यानलमा अब कुरा गरौँ हाम्रो नेक्स्ट अपडेट को जुन चाहिँ रहेको छ एसिडेसी स्पोर्ट को तर्फबाट र उहाँहरूले चाहिँ आफ्नो स्टोरीमा सेयर गरिसक्नु भएको छ PMNS को ओभरअल सेड्युल तपाईँहरूले स्क्रिनलाई पोज गरेर त्यो सेड्युल हेर्न सक्नुहुन्छ हाम्रो नेक्स्ट अपडेट रहेको छ MrJunior को तर्फबाट र MrJunior ले चाहिँ हिजो आफ्नो लाइभ स्ट्रिममा मेकिङ अफ MrJunior 2.0 भनेर स्ट्रिम गरिराख्नु भएको थियो र चाँडै नै हामीले MrJunior केही नयाँ कुरा देख्न सक्छौँ भनेर हामीले होप गर्न सकिन्छ अब हाम्रो नेक्स्ट अपडेट भन्नुभन्दा पहिला चाहिँ हिजो मैले प्रिमियर गरेको बेलामा अरबपति दाले मलाई दुईवटा सुपर च्याट दिनुभएको थियो फर्स्ट सुपर च्याट र सेकेन्ड सुपर च्याट रहेको छ यो च्यानलको सो थ्याङ्क यू अलट अरबपति दाई फर सपोर्टिङ स्मल युट्युबर लाइक मी अब कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको जुन चाहिँ रहेको छ पब्जीको तर्फबाट र तपाईँहरूलाई धेरैजना जसलाई थाहा होला अहिले पनि इन्डिया रिजनमा धेरैजना प्लेयरहरू खेलिरहेको छन् VPN लगाएर वा डाउनलोड गरेर सो त्यो एक्सेस भनेको चाहिँ अक्टोबर 30 बन्द गर्न गइरहेको छ ग्लोबल भर्जनको र अक्टोबर 30 चाहिँ पब्जी चल्दैन इन्डियामा र यसको मेन रिजन भनेको चाहिँ पब्जीले आफ्नो टेन्सेन्टसँग राइट्सहरू पब्लिसिङ इन्डियामा गर्ने जुन थियो त्यो बन्द गर्न गइरहेको छ यसको मतलब भनेको चाहिँ पब्जी मोबाइलले चाहिँ न्यू पब्लिसिङ राइट्सको साथ इन्डियामा पब्जी मोबाइल चाँडै नै अनम्यान गर्न गइरहेको भनेर रिमर्सहरू आइरहेको छ अब कुरा गरौँ आजको हाम्रो लास्ट अपडेटको जुन चाहिँ रहेको छ टप ग्रोसिङ गेम अफ द मन्थको तर्फबाट र त्यो बन्न गएको छ अहिले जेन्सिन इम्प्याक्ट नम्बर 1 विथ 245 मिलियन डलर र पब्जी झरिसकेको छ नम्बर 3 र यो जेन्सिन इम्प्याक्ट भन्ने गेम चाहिँ एउटा रोल प्ले गेम हो 6 GB को गेम हो यो मोबाइल गेम हो र यसले चाहिँ एकदमै 5 weeks मात्रै भएको छ रिलिज भएको र यति थोरैमा धेरै पपुलरिटी कमाइसकेको छ र मैले सुने अनुसार चाहिँ यो गेम एकदमै राम्रो गेम छ तपाईँहरू ट्राउट गर्न सक्नुहुन्छ इफ तपाईँहरूको हाई एन्ड डिभाइस वा लेटेस्ट स्पेसिफिकेसन भएको डिभाइस छ भने तपाईँले ट्राउट गर्न सक्नुहुन्छ मेरो डिभाइसमा चाहिँ चल्दैन होप तपाईँहरू
तपाईँको डिभाइसमा चलोस् र कस्तो लाग्छ तपाईँलाई गेम कमेन्ट सेक्सनमा लेखिदिनु होला। सो गाइज आजको भिडियो लेट आउनुको मेन रिजन भनेको चाहिँ मैले यो भिडियो बिहानै बनाइसकेको थिएँ, यो फेरि रिरेकर्डेड भिडियो पुरै सबै सुरुदेखि मलाई रेकर्ड गर्नु पऱ्यो, मैले बिहानै बनाएको भिडियो चाहिँ पुरै डिलेट भएर मुड अफ पनि भएको थियो मेरो, फेरि पनि मैले तपाईँहरूको लागि भनेर यो भिडियो फेरि रेकर्ड गरेँ, फेरि बनाएँ, फेरि एडिट गरिरहेको छु र तपाईँहरूले आई होप सपोर्ट गरिदिनु होला मेरो यो इफोर्टको लागि, लाइक गरिदिनु होला भिडियोलाई, सब्सक्राइब गरिदिनु होला च्यानललाई, र यति भन्दै तपाईँहरूसँग बिदा लिन्छु। बाई गाइज, ह्याभ फन, टेक केयर, जय नेपाल। Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact.